सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, राधे राधे। आज पनि यहाँहरू समक्ष अध्यात्म दर्शन नामक युट्युब च्यानल लिएर उपस्थित भएको छु। आज यहाँहरू समक्ष अष्टाङ्ग योगको बारेमा चर्चा गर्नेछु। हामीले अष्टाङ्ग योग भनेर सुनेका त छौँ, तर त्यसको बारेमा हामीले मजाले नबुझेको हुन सक्छ। त्यसकारण आज यहाँहरू समक्ष अष्टाङ्ग योगको चर्चा गरेर यहाँहरूलाई बुझाउने प्रयत्न गर्नेछु। श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धमा यो अष्टाङ्ग योगको धेरै ठुलो चर्चा छ। त्यहाँनिर कपिल देवले माता देवहूतिलाई यो अष्टाङ्ग योगको चर्चा गरेर सुनाउनु भएको छ। आज यहाँहरू समक्ष पनि अष्टाङ्ग योगको चर्चा गर्नेछु। योगका जम्मा 8वटा अङ्ग हुन्छन्, त्यसैले अष्टाङ्ग योग भनेर भनिन्छ। अब योगको अर्थ के हो त? हामीले पहिला त्यो बुझ्नुपर्छ। युजिर योगे धातुबाट योग शब्द बन्दछ। संस्कृतमा युजिर धातु छ, त्यो धातुबाट युजिर योगे योग अर्थमा छ, जोड्नु अर्थमा छ। त्यो युजिर धातुबाट योग शब्द बन्दछ, जसको अर्थ हुन्छ जोड्नु भन्ने अर्थ हुन्छ। योगले जीवात्मालाई परमात्मासँग जोड्ने काम गर्छ, त्यसकारण योगलाई योग भनिएको हो। यही योग अहिले अपभ्रंश भएर योगा पनि भएको छ। तपाईँ हामी योगा गर्छौँ होइन? योगाले पनि के हुन्छ भन्दाखेरि शरीरलाई हृष्टपुष्ट राख्ने काम गर्छ। शरीरको मांसपेशीहरूलाई चाहिँ एक आपसमा जोड्ने काम गर्छ त्यो योगाले। आउनुहोस् यहाँहरू समक्ष अब अष्टाङ्ग योगको चर्चा गर्नेछु। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। योगका 8वटा अङ्ग के त भन्दा यम, पहिलो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि, यी योगका 8वटा अङ्गहरू भए। अब यी 8वटा अङ्गहरूलाई हामीले बुझ्नुपर्छ। के हो त यम? पहिलो अष्टाङ्ग योगमा पहिलो योग भनेको यम। यम भनेको के हो त भन्दा अहिंसा सत्यास्तेय ब्रह्मचर्य परिग्रह यमः। अहिंसा। यम पनि 5 प्रकारको हुन्छ, जसमध्ये पहिलो अहिंसा। अहिंसा भनेको हिंसा गर्नु हुँदैन। प्रत्येक मानव जातिले हिंसा नगर्नु भनेको छ। हामीले तन मन वचन, तन शरीर, मन अनि वचन, 3वटैबाट हामीले हिंसा गर्नु हुँदैन। तन भनेको शरीर। शरीरले हामीले कसैलाई पिट्यौँ, कसैलाई हिर्कायौँ भने त्यो के भयो? शारीरिक हिंसा भयो। तन मन, मनले हामीले कसैको अहित चितायौँ भने त्यो के भयो? मानसिक हिंसा भयो। तन मन। अब वचन, वचनले हामीले कसैलाई चाहिँ अपशब्द प्रयोग गर्यौँ, कटु वचन प्रयोग गर्यौँ भने त्यो के भयो? त्यो वचनको हिंसा भयो। त्यसकारण हामीले तन मन अनि वचनबाट नै हिंसा गर्नु हुँदैन। असत्य, असत्य, असत्य बोल्नु हुँदैन। सत्यम वद, सत्य बोल्नुपर्छ हामीले। सत्यम चरः, सत्यम वदः, धर्मशास्त्रले हामीलाई यो सल्लाह दिएको छ। असत्य बोल्नु हुँदैन। अस्तेय, अस्तेय भनेको चोरी गर्नु हुँदैन। स्तेय भनेको चोरी गर्नु, अस्तेय भनेको चोरी नगर्नु। चोरी गर्नु हुँदैन। हामी कसैले पनि चोरी गर्नु हुँदैन। चोरी गऱ्यौँ भने के हुन्छ? आफ्नो बदनाम हुन्छ, आफ्नो परिवारको हुन्छ, कुलको बदनाम हुन्छ। त्यसकारण चोरी नगर्नु। चोरी गरेर जीवनयापन गर्छन् कतिले होइन, एकदम गलत काम हो। पक्राउ परेको दिन धेरै अप्ठ्यारो अवस्था सृजना हुन्छ। त्यसकारण कसैले पनि चोरी नगर्नु। कर्म गरेर धनार्जन गर्नु अनि त्यो धनले जीवनयापन गर्नु, तर चोरी नगर्नु। ब्रह्मचर्य, प्रत्येक व्यक्तिले ब्रह्मचर्य व्रतलाई पालन गर्नुपर्छ। तपाईँ हामी सबैले
गृहस्थ आश्रममा बसेर पनि ब्रह्मचर्य व्रतलाई हामी धारण गर्न सक्छौँ। त्यसलाई किनभने रामायणमा आउँछ कि भगवान राम ब्रह्मचारी हुनुहुन्थ्यो भनेर। अब जबकि भगवान राम त गृहस्थी हुनुहुन्थ्यो तर पनि ब्रह्मचारी हुनुहुन्थ्यो। गृहस्थमा रहेर पनि हामी ब्रह्मचारी हुन सक्छौँ, ब्रह्मचर्य व्रतलाई धारण गर्न सक्छौँ। अपरिग्रह, परिग्रह भनेको संग्रह गर्नु, अपरिग्रह भनेको संग्रह नगर्नु। जे जति हामीलाई जीवनमा आवश्यकता पर्छ, जीवनयापन गर्ने क्रममा, परिवार चलाउने क्रममा हामीलाई जे जति आवश्यकता पर्छ त्यतिको संग्रह गर्नु। त्योभन्दा हामीले धेरै संग्रह गऱ्यौँ भने के हुन्छ, त्यसले हामीलाई नै अप्ठ्यारोमा पार्छ। त्यसकारण अत्यधिक संग्रह नगर्नु भनेको छ। अत्यधिक संग्रह गर्दाखेरि त्यसको उपभोग गर्ने अरू कोही हुन्छ, पछि अन्तिममा उपभोग त अरूले नै गर्छन्। जस्तै हेर्नुहोस् न, मौरीले घारमा मह कति जम्मा गरेका हुन्छन् तर त्यसको उपभोग त अरूले गर्छन्, मौरीले गर्दैन। मृत्युको कारण त्यो मह हुन जान्छ। त्यसकारणले जति आवश्यकता छ त्यति संग्रह गर्नु, अत्यधिक संग्रह नगर्नु भन्छ अष्टाङ्ग योगले। शौच। अब दोस्रो भनेको यमपछि नियम पनि 5 प्रकारका हुन्छन्। के त भन्दा शौच, सन्तोष, तप, स्वाध्याय, स्वर प्रणिधानानि नियमः। नियम 5 प्रकारका हुन्छन्। 5 प्रकार मध्ये पहिलो भनेको शौच। शौच भनेको पवित्रता। हामी सबैले पवित्र भएर रहनुपर्छ। हाम्रो शरीरलाई पवित्रता बनाएर राख्नुपर्छ। हाम्रो आचरण पवित्र हुनुपर्छ। शौचपछि सन्तोष। सन्तोष भनेको के हो त भन्नुहुन्छ भने जीवनमा जे जति प्राप्त हुन्छ त्यसमा सन्तुष्ट रहनु नै सन्तोष हो। अब हामीले जीवनमा आफ्नो कर्मअनुसार केही चिजहरू प्राप्त गरिरहेका हुन्छौँ। कहिले धेरै प्राप्त गर्छौँ, कहिले थोरै प्राप्त गर्छौँ। थोरै प्राप्त गऱ्यौँ भने पनि हामी त्यसमा सन्तुष्ट रहनुपर्छ। किनभने सोच्नुपर्छ कि मेरो पूर्व जन्मको कर्म यस्तो रहेछ, अथवा मैले यो पल्ट जस्तो कर्म गरेँ त्यस्तै अनुरूप मैले यति पाएँ भनेर सन्तुष्ट रहनुपर्छ। हामीले असन्तुष्ट रहनु हुँदैन। तपस्वी हुनुपर्छ। अब हामी बुझ्छौँ तपस्वीको अर्थ वनमा गएर आँखा चिम्लेर पलेटी मारेर बसेर ईश्वरको चिन्तन गर्नु तपस्या हो भन्ने हामी बुझ्छौँ। हो, यो पनि तपस्या हो, तर तपस्याको अर्थ यति मात्र होइन। तपस्याको अर्थ यो पनि हो कि सुखमा नमात्तिनु र दुःखमा नआत्तिनु, यसको नाम पनि तप हो। जाडोलाई गर्मीलाई सहन गर्न सक्नु। कोही व्यक्तिहरू जाडोमा पनि अत्तालिन्छन्, गर्मीमा पनि अत्तालिन्छन्, भयभीत हुन्छन्। त्यस्तो गर्नु हुँदैन। जाडोलाई पनि सहनुपर्छ, गर्मीलाई पनि सहनुपर्छ, तातोलाई पनि सहनुपर्छ, चिसोलाई पनि सहनुपर्छ। सुखमा मातिनु पनि हुँदैन, दुःखमा आतिनु पनि हुँदैन। दुःख आइपऱ्यो भनेर एकदम निराश पनि हुनु हुँदैन, भयभीत पनि हुनु हुँदैन। किनभने सुख र दुःख भनेको दिन र रात जस्तै हो। यो जसरी दिन हुन्छ अनि रात हुन्छ, दिन रात भए जस्तै सुख र दुःख पनि जीवनमा हाम्रो जीवनमा सुख दुःख आइरहने चिज हुन्। यो आइरहन्छ। दुःख कसैले चाहँदैन। हेर्नुहोस्, संसारमा कसैले दुःख चाहेको छ भन्नुहोस् त? कसैले पनि दुःख चाहेको छैन नि। कोही पनि दुःख चाहँदैनन् नि, सुखै चाहन्छन् नि, तर दुःख प्राप्त गरिरहेका हुन्छन् त। त्यसकारणले गर्दाखेरि यो सुख र दुःख आइरहने चिज हुन्। यिनीहरूमा हामीले सुख हुँदाखेरि मात्तिने, धेरै खुसी हुने र दुःखमा धेरै दुखी हुने गर्नु हुँदैन। तपस्याको अर्थ यो। शौच, सन्तोष, तप, स्वाध्याय भनेको सधैँ पढ्नुपर्छ, सधैँ अध्ययन गर्नुपर्दछ। प्रत्येक मानवले यो त्यो भन्ने कुरै छैन। यहाँ सबैको लागि हो। यो समुदाय, यो भूगोलमा बस्ने, यो भाषा बोल्ने त्यस्तो छँदै छैन। हाम्रो धर्मशास्त्रले त्यस्तो भनेकै छैन। सम्पूर्ण मानव जातिको लागि, सम्पूर्ण मानव जातिले स्वाध्याय गरिरहनुपर्छ। स्वाध्यायको अर्थ सधैँ पढ्ने। अब पढ्न आउनेले त पढ्ने, पढ्न नआउनेले के गर्ने? सुन्ने।
सुन्नुपर्छ, हेर्नुपर्छ, हेर्दा पनि सुन्दा पनि पढ्दा पनि धेरै कुराहरू बुझिन्छ। त्यसकारण स्वाध्याय गरिराख्नु भनेर अष्टाङ्ग योगमा यो कुरा आउँछ। ईश्वर प्रणिधानानि भनेको ईश्वरप्रति नतमस्तक हुनु। ईश्वरप्रति जस्तो हामी कहीँ हिँड्यौँ, कहीँ जाँदैछौँ, बिचमा मन्दिर आयो, बाटोमा मन्दिर आयो भने मन्दिरलाई प्रणाम गरेर, अब हातले हुन्छ कि मनमा नै प्रणाम गरेर हुन्छ कि हामी अगाडि बढ्ने, अथवा दर्शन गर्ने समय छ भने दर्शन गर्ने अनि अगाडि बढ्ने, त्यसो गर्नुपर्छ हामीले। अब यम नियम भयो। यम नियम पछि आसन भनेको चाहिँ के हो त तपाईँ हामीले बुझ्नुपर्छ। आसन भनेको सुखपूर्वक बस्नुलाई आसन भनिन्छ। पलेटी मारेर सुखपूर्वक बस्नु नै आसन हो। सुखपूर्वक बस्न पनि सक्नुपर्छ। कुनै पनि आसनमा धेरै बेरसम्म बस्न सक्नुपर्छ। अनि यम नियम आसन प्राणायाम। अब प्राणायाम भनेको के हो त तपाईहरु कति गर्नु पनि हुन्छ होला। प्राणायामले के गर्छ त भन्दाखेरि हाम्रो यो शरीरको आयु बढाउँछ प्राणायामले। त्यसैले प्राणायाम नित्य गर्नुपर्छ। प्राणायाम पूरक, कुम्भक अनि रेचक तीनटा हुन्छ। पूरक, कुम्भक, रेचक द्वारा प्राणवायुलाई रोक्नुलाई प्राणायाम भनेर भनिन्छ। अब पूरक भनेको के हो त भन्नुहुन्छ भने जस्तो एउटा नाकको प्वाललाई थुनेर, जस्तो मैले अहिले यहाँ दाहिनेपट्टिको नाकको प्वाललाई थुनेको छु अनि देब्रेबाट हावा लिनु, यसरी थुनेर देब्रेपट्टिबाट हावा लिनु के हो, यो कुम्भक हो। अब हावा लिइसकेपछि दुईटैलाई बन्द गर्नु के हो, पूरक कुम्भक हो यो। त्यसपछि अब अघि मैले यताकोलाई बन्द गरेर यताबाट हावा लिएको थिएँ, अब यताकोलाई बन्द गरेर यतापट्टिबाट हावा फ्याँक्नु चाहिँ पूरक, कुम्भक, रेचक हो। यो पूरक, कुम्भक अनि रेचकद्वारा प्राणवायुलाई रोक्नुलाई प्राणायाम भनेर भनिन्छ। जस्तो यसरी तानो अनि त्यहाँबाट यसबाट लिइसकेपछि दुईटैलाई बन्द गरेर धेरै बेरसम्म रहन सक्नुपर्छ। अनि धेरै बेरसम्म रहेपछि फेरि अब यता देब्रेपट्टिकोलाई बन्द गरेर दाहिनेपट्टिबाट हावा छोड्नुपर्छ। यसो गर्नु भनेको प्राणायाम हो। यसो गर्दाखेरि शरीरको आयु बढ्छ। तपाईले प्राणायाम गर्दाखेरि प्राणवायुलाई जितिरहनु भएको हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईको आयु लामो हुँदै गइरहेको हुन्छ। शरीरको आयु बढ्छ। प्राणायामले शरीर स्वस्थ पनि रहन्छ। शरीर प्राणायाम गर्दाखेरि शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूको चाहिँ व्यायाम हुन जान्छ, एक्सर्साइज हुन जान्छ। त्यसकारणले गर्दाखेरि प्राणायाम गर्नु भनेको छ। यम नियम आसन प्राणायाम प्रत्याहार। अब अर्को प्रत्याहार भनेको चाहिँ के हो त भन्नुहुन्छ भने बुद्धिद्वारा इन्द्रियलाई विषयदेखि हटाउनुलाई प्रत्याहार भनिन्छ। हेर्नुस्, 5 ज्ञानेन्द्रिय हुन्छन्। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय अनि मनले 11वटा इन्द्रियहरू हुन्छन्। 11वटा इन्द्रियलाई आफ्नो आफ्नो विषयबाट अलग गर्नुलाई, बुद्धिद्वारा अलग गर्नुलाई प्रत्याहार भनिन्छ। जस्तै एकछिनको लागि मान्नुहोस्, श्रोत्र भनेको कानको विषय के हो, शब्द। कानले राम्रो शब्द, राम्रो आवाज सुन्न चाहन्छ। त्यसमा लट्ठ पर्नु हुँदैन। लट्ठ नपर्नु भनेको छ। त्यसमा लट्ठ परियो भने फेरि के हुन्छ, दुर्गति हुन्छ। त्यसकारणले गर्दाखेरि बुद्धिद्वारा इन्द्रियलाई, जस्तो कान एउटा इन्द्रिय हो, यसको विषय भनेको शब्द हो। अनि श्रोत्र त्वक भनेको छालाको विषय के हो भन्दाखेरि शब्द स्पर्श हो छालाको विषय। छालालाई स्पर्शबाट अलग गर्नुपर्छ। त्यसमा आसक्त हुन दिनु हुँदैन। कानलाई शब्दमा आसक्त हुन दिनु हुँदैन। छालालाई स्पर्शमा आसक्त हुन दिनु हुँदैन। श्रोत्र त्वक चक्षु भनेको आँखाको विषय के हो भन्दाखेरि शब्द स्पर्श रूप हो। आँखाले राम्रो रूप हेर्न चाहन्छ। त्यसकारण राम्रो रूपमा आँखालाई चाहिँ भुल्याउनु हुँदैन। त्यसबाट अलग गर्नुपर्छ बुद्धिद्वारा। श्रोत्र त्वक चक्षुर
श्रोत्र त्वक चक्षुर जिह्वा, जिह्वा भनेको जिब्रो पनि ज्ञानेन्द्रिय हो। अब जिब्रोको विषय चाहिँ के हो त भन्दाखेरि शब्द स्पर्श रूप रस, जिब्रोको विषय रस हो। यसले राम्रो राम्रो मिठो मिठो स्वादिलो अन्य विभिन्न खाले रसलाई लिन चाहन्छ। जिब्रोले रसमा आसक्त हुन जिब्रोलाई दिनु हुँदैन, बुद्धिद्वारा त्यसलाई अलग गर्नुपर्छ। फेरि जिब्रो रसमा आसक्त भयो भने त तपाईँ हाम्रो दुर्गति हुन्छ। तपाईँ हामीले आज देखेका छौँ नि, होइन? जिब्रोको बसमा परेर कति व्यक्तिहरूले आफ्नो अकालमै जीवन गुमाएका छन्। नखाने चिजहरू खाएर, नपिउने चिजहरू पिएर हुँदाहुँदैको शरीरलाई नष्ट गरेका छन्। त्यसकारण जिब्रोलाई पनि रसमा लिप्त हुन दिनु हुँदैन, आसक्त हुन दिनु हुँदैन। श्रोत्र त्वक चक्षुर जिह्वा घ्राणेन्द्रिय, घ्राणेन्द्रिय भनेको नाक, नाक पनि 5 ज्ञानेन्द्रियमा पर्दछ। नाकको विषय चाहिँ के हो त भन्नुहुन्छ भने शब्द स्पर्श रूप रस गन्ध, गन्ध। अब यसले सुगन्ध चाहन्छ, राम्रो राम्रो मिठो मिठो बास्नालाई नाकले चाहन्छ त्यो लिन। अब राम्रो बासनामा नाकलाई लिप्त हुन दिनु हुँदैन, आसक्त हुन दिनु हुँदैन, बुद्धिद्वारा त्यसलाई अलग गर्नुपर्छ। यसरी ज्ञानेन्द्रियहरूलाई अरू 5 कर्मेन्द्रियहरू पनि छन्, यिनीहरू पनि आफ्नो आफ्नो विषयमा तल्लीन हुन्छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यी सबैलाई उनीहरूको विषयबाट अलग गरिदिनुपर्छ। अलग गर्नु नै प्रत्याहार हो। यम नियम आसन प्राणायाम प्रत्याहार। अब धारणा, धारणा भनेको चाहिँ के हो त तपाईँ हामी भन्छौँ, तर तपाईँ हामीले त्यसको अर्थ नबुझेको हुनसक्छ। धारणा भनेको चाहिँ के हो भन्नुहुन्छ भने भगवानको स्थूल शरीरमा मनलाई स्थिर गर्नुलाई धारणा भनिन्छ। अब यो सम्पूर्ण सारा संसार यो भगवानको शरीर हो, विराट स्वरूप भनेर भनिन्छ। भागवतमा आउँछ, अन्य पुराणहरूमा पनि आउँछ, वेदमा पनि आउँछ। विराट स्वरूप, यो संसार, सारा संसार चाहिँ के हो? ईश्वरको विराट स्वरूप हो। ईश्वर अति सूक्ष्म पनि हुनुहुन्छ अनि अति सूक्ष्म बन्न पनि सक्नुहुन्छ र भयङ्कर ठुलो बन्न पनि सक्नुहुन्छ। यो सारा संसार भनेको, विश्व ब्रह्माण्ड भनेको ईश्वरको स्वरूप हो। यो स्थूल ईश्वरको स्वरूपमा भगवानको यो स्थूल शरीर, यो विश्व ब्रह्माण्डमा मनलाई स्थिर गर्नु पनि के हो त भन्दाखेरि धारणा हो। अब पहिला त ठुलोमा स्थिर गर्नुपर्छ, त्यसमा स्थिर गर्ने अभ्यास बसाल्नुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै भगवान चाहिँ आफ्नो हृदयमा एउटा कमल छ, त्यो कमल अत्यन्त सानो छ, त्यो कमलमा भगवान बस्नु भएको छ भन्ने कल्पना गरेर अत्यन्त सूक्ष्म हुनुहुन्छ, सूक्ष्म कमलमा सूक्ष्म बनेर रहनु भएको छ भन्ने कल्पना गरेर फेरि पछि त हृदयमा रहेको कमलको कल्पना गरेर अनि त्यो कमल माथि भगवान हुनुहुन्छ भन्ने सोचेर त्यो कल्पना गरेर फेरि सूक्ष्म रूपको, भगवानको सूक्ष्म रूपको चिन्तन गर्नुपर्छ अनि त्यहाँ मन लगाउनुपर्छ। पछि त्यहाँ स्थिर गर्नुपर्छ, पहिला ठुलोमा अनि सानोमा। ठुलोमा स्थिर गरेपछि सानोमा गर्न सजिलो हुन्छ, एकैचोटि सानोमा स्थिर मन हुँदैन। अब धारणापछि ध्यान। ध्यान भनेको चाहिँ के हो त भन्नुहुन्छ भने भगवानमा चित्तको निरन्तर एकाकार वृत्तिलाई ध्यान भनिन्छ। भगवानमा एकदम मन लगाइराख्नु, चित्तको निरन्तर एकाकार वृत्ति, त्यो चाहिँ ध्यान हो। त्यस्तो अवस्थालाई ध्यान भनिन्छ। हामी आँखा चिम्लेर होइन भगवानमा चाहिँ के गर्छौँ, चित्तलाई लगाइरहेका हुन्छौँ। त्यो चित्तको निरन्तर एकाकार वृत्ति चाहिँ ध्यान हो। ध्यान पनि गर्नुपर्छ। ध्यान गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो शरीर स्वस्थ रहन्छ, हाम्रो स्मरण शक्ति बढेर जान्छ ध्यान गर्दाखेरि। त्यसकारण ध्यान पनि प्रत्येक व्यक्तिले गर्नुपर्छ। अब ध्यानपछि समाधि। योगको 8औं अङ्ग भनेको समाधि। समाधि भनेको चाहिँ के हो त भन्नुहुन्छ भने ज्ञाता ज्ञान र ज्ञेयको भेदभाव नहुनुलाई समाधि भनिन्छ। ज्ञाता ज्ञान र ज्ञेय। ज्ञाता भनेको साधक, जस्तो हामीले भागवतमा सुनेका छौँ
समीक ऋषिको प्रसङ्ग। समीक ऋषि भागवतको प्रथम स्कन्धको अन्तिममा आउँछ समीक ऋषिको प्रसङ्ग। 18-19 अध्यायमा छ, त्यहाँनिर 17, 18, 19मा त्यहाँनिर समीक ऋषिको प्रसङ्ग आउँछ। समीक ऋषि वनमा समाधिमा हुनुहुन्थ्यो भन्ने प्रसङ्ग आउँछ। समीक ऋषि भनेको ज्ञाता, ज्ञाता भनेको साधक, साधक हुनुहुन्छ उहाँ समीक ऋषि। अनि ज्ञाता ज्ञान, अनि उहाँ साधक साधना, उहाँले अब ज्ञाता ज्ञान, ज्ञाता भनेको साधक, ज्ञान भनेको साधकको त भन्दा समीक ऋषि, अब ज्ञाता पछि ज्ञान। समीक ऋषि साधक हुनुभयो, उहाँले गरेको साधना चाहिँ के हो त? ज्ञान हो। अनि साधक साधना र साध्य, उहाँको साध्य वस्तु भनेको के हो? ज्ञाता ज्ञान र ज्ञेय। ज्ञेय भनेको साध्य वस्तु, ज्ञातुम योग्य इति ज्ञेय, साधितुम योग्य इति साध्य। साध्य चाहिँ के हो त उहाँको भन्दाखेरि ईश्वर, ईश्वरलाई प्राप्त गर्नु। साधकले आफ्नो साधनाद्वारा साध्य वस्तुलाई प्राप्त गर्दछ, ज्ञाताले आफ्नो ज्ञानद्वारा ज्ञेय वस्तुलाई प्राप्त गर्दछ। अनि ज्ञाता ज्ञान र ज्ञेय, साधक साधना र साध्यको भेदभाव नहुनु, भेदभाव नभएको अवस्था, यो नै समाधि हो। समीक ऋषि समाधिमा हुनुहुन्थ्यो, उहाँ परमात्मामा लीन हुनुभएको थियो, एकाकार हुनुभएको थियो। त्यस कारणले राजा परीक्षितले बोलाउँदा पनि सुन्नुभएको थिएन, समाधिमा हुनुहुन्थ्यो। तर राजा परीक्षितले चाहिँ ढोंगी बाबा भन्ने ठानेर मरेको सर्प गलामा लगाइदिएको प्रसङ्ग तपाईँ हामीले सुनेका छौँ। पछि समीक ऋषिले पछि त्यो लगाइदिएको थाहा पाउनुहुन्छ। तर पछि समीक ऋषिको पुत्र श्रृंगी ऋषिले चाहिँ श्राप दिएको प्रसङ्ग पनि तपाईँ हामीलाई थाहा छ, यो हामीले सुनेका छौँ, पढेका छौँ। यसरी ज्ञाता ज्ञान र ज्ञेयको भेदभाव नहुनु, साधक साधना र साध्य वस्तुको भेदभाव नहुनुलाई समाधि भनेर भनिन्छ। यसरी यो 8वटा योगको अङ्गले जीवात्मालाई परमात्मासँग जोड्ने काम गरिरहेको हुन्छ। त्यसकारण तपाईँ हामी पनि यो अष्टाङ्ग योगभित्र रहनुपर्छ। अष्टाङ्ग योगभित्र तपाईँ हामी पनि रह्यौँ भने तपाईँ हामीभित्र रहेको जीवात्माले परमात्मालाई प्राप्त गर्दछ। त्यसकारण जीवात्मा, तपाईँ हामीभित्र रहेको जीवात्मालाई परमात्मालाई प्राप्त गराउनको लागि, त्यो जीवात्माले परमात्मालाई प्राप्त गर्नको लागि केही प्रयत्न गरेको हुन्छ। तपाईँ हामीले पनि त्यसमा सहयोगीको भूमिका निर्वाह गरेर तपाईँ हामीभित्र रहेको जीवात्मालाई परमात्मासँग मिलन गराउनुपर्छ। जीवात्माले परमात्मालाई प्राप्त गर्दछ यो अष्टाङ्ग योगद्वारा। त्यसकारण अष्टाङ्ग योगभित्र तपाईँ हामी पनि रहनुपर्छ। आज यहाँहरू समक्ष मैले यो अष्टाङ्ग योगको प्रसङ्ग राखेँ। आज यहाँहरू समक्ष अब म बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।